हाम्रो अनलाइन च्यानल हेर्नु बस्नुभएका समस्त दर्शकहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकहरू, आजको बसाइमा हामी विश्व व्यवस्था दृष्टिकोण वर्ल्ड सिस्टम पर्सपेक्टिभको विश्व व्यवस्था दृष्टिकोणका मुख्य प्रसङ्गहरू कि थिम्स अफ दि वर्ल्ड सिस्टम पर्सपेक्टिभबाट महत्त्वपूर्ण एउटा प्रश्न, ए क्यापिटलिस्ट सिस्टम क्यान नट एक्जिस्ट विदिन एनी फ्रेमवर्क एक्सेप्ट द्याट अफ अ वर्ल्ड इकोनोमी सस्टेनेट दिस एग्रिमेन्ट विथ रिफरेन्स अफ इमान्युएल वालेस्टाइन। यसको नेपालीमा, एउटा पुँजीवादी व्यवस्था विश्व अर्थतन्त्र बाहेकको अन्य कुनै पनि स्वरूपमा कायम राख्न सक्दैन। इमान्युएल वालेस्टाइनको सन्दर्भका साथ तर्कलाई पुष्टि गर्नुहोस् भन्ने यो प्रश्न रहेको छ। अब एन्सरमा जाउँ। इमान्युएल वालेस्टाइनको अनुसार हामीहरू वर्तमानमा आधुनिक विश्व व्यवस्था द मोडर्न वर्ल्ड सिस्टम अन्तर्गत रहेका हुन्छौँ। यस व्यवस्थाका उद्गमहरू 16 शताब्दीसम्म देखिएका वा अस्तित्वमा आएका थिए। आधुनिक विश्व व्यवस्था विकासको विश्वको एउटा भागमा मात्र उदय भएको थियो। प्रारम्भमा युरोप र अमेरिकामा यसका प्रमुख भाग थिए। समयको क्रमसँगै यस व्यवस्थाले समग्र विश्वलाई समेट्न पुग्यो। आधुनिक विश्व व्यवस्था एक विश्व अर्थतन्त्र हो जुन पुँजीवादी विश्व व्यवस्था क्यापिटलिस्ट वर्ल्ड सिस्टममा कायम रहिरहन्छ। विश्व अर्थतन्त्रले एउटा निश्चित आकारको भौगोलिक क्षेत्रलाई जनाउँछ जहाँ श्रम विभाजन कायम रहेको हुन्छ। त्यस्तो श्रम विभाजनका कारण विश्व अर्थतन्त्रमा आधारभूत वस्तु तथा सेवाहरूको आदान प्रदान भई पुँजी र श्रमको प्रवाह भइरहन्छ। कुनै एकात्मक राजनीतिक संरचनामा मात्र सीमित वा बन्धित भएको नहुनु पनि विश्व अर्थव्यवस्थाको एउटा प्रमुख विशेषता हो। बरु यस अन्तर्गत थुप्रै राजनैतिक इकाइहरू हुन्छन्। ती इकाइहरू एकअर्कासँग संयोजित भए अन्तर्राष्ट्रिय प्रणालीमा हाम्रो आधुनिक विश्व व्यवस्थासँग जोडिएका हुन्छन्। यसका अतिरिक्त विश्व अर्थतन्त्रमा विभिन्न धर्महरूको अभ्यास गर्ने धार्मिक समुदाय, विभिन्न भाषिक समुदाय र विभिन्न पारिवारिक संरचना भएका थुप्रै सांस्कृतिक तथा समूहका व्यक्तिहरू रहन्छन्। यसको तात्पर्य विश्व अर्थतन्त्रमा राजनैतिक र सांस्कृतिक समानताको उपेक्षा गरिन्छ वा त्यस्तो समानता पाइन्छ भन्ने होइन। बरु विश्व अर्थतन्त्रको संरचनालाई त्यहाँ कायम रहेको श्रम विभाजन द डिभिजन अफ लेबरले सङ्गठित एकत्रित गर्दछ। वालेस्टाइनका अनुसार मुनाफा प्राप्त गर्नका लागि बजारमा वस्तु तथा सेवाहरू बिक्री गर्ने व्यक्ति वा फर्महरू मौजुद रहनु मात्र पुँजीवाद होइन। त्यस्ता व्यक्ति तथा फर्महरू त संसारभर हजारौँ वर्ष अगाडिदेखि नै मौजुद रहेका थिए। विश्व अर्थतन्त्रको परिभाषाका लागि ज्यालामा श्रम गर्ने व्यक्ति वा श्रमिकको उपलब्धता पनि पर्याप्त हुँदैन। श्रमज्याला पनि संसारमा हजारौँ वर्ष अगाडिदेखि प्रचलनमा थियो। हामी त मात्रै पुँजीवादी व्यवस्थामा हुन्छौँ जब कुनै व्यवस्थाले पुँजीको अन्तरहीन सञ्चयकरण इन्डलेसनेस एक्युमुलेसन अफ क्यापिटललाई मूल प्राथमिकतामा लिएको हुन्छ। यस परिभाषाले केवल आधुनिक विश्व व्यवस्था मात्र पुँजीवादी व्यवस्थामा हो भन्ने तथ्य इङ्गित गर्छ। अन्तहीन सञ्चयकरण एक सरल अवधारणा हो जस अनुसार व्यक्ति तथा फर्महरू बढीभन्दा बढी पुँजी सञ्चय गर्नका लागि आफै अझै अधिक पुँजी आर्जन गर्न चाहिरहन्छन्। यो प्रक्रिया निरन्तर र अन्तर्हित रूपमा चल्दै जान्छ। यदि कुनै व्यवस्थाले त्यस्तो निरन्तर सञ्चयकरणलाई प्राथमिकता दिन्छ भने त्यहाँ संरचनागत संयन्त्रहरू स्ट्रक्चरल मेकानिजम कायम रहेका हुन्छन् जसले यस्तो कार्य र सम्बन्धित कर्ताहरूलाई उत्प्रेरित गर्दछन्। उपयुक्त उत्प्रेरणाका साथ कार्य गर्ने कर्ताहरू प्रोत्साहित हुन्छन् भने पुँजीवादी व्यवस्थामा योगदान पुर्याउन नसक्ने क्रियाहरूलाई सामाजिक व्यवस्थाबाट हटाइन्छ। वालेस्टाइनका अनुसार विश्व अर्थतन्त्र पुँजीवादी व्यवस्था एकसाथ सञ्चालित हुन्छन् वा अगाडि बढ्दछन्। विश्व अर्थतन्त्रमा समग्र राजनैतिक संरचनालाई संयोजित गर्ने तत्त्वहरू वा समान पूर्ण संस्कृतिको कमी हुने भएकोले श्रम विभाजनले मात्र समाजमा स्थिरता र व्यवस्था कायम राखेको हुन्छ। यसका अतिरिक्त श्रम विभाजनको उपयोगिता सम्पत्तिको निरन्तर विस्तारको कार्यबाट निर्धारण हुने गर्दछ जसलाई पुँजीवादी व्यवस्थाले प्रदान गर्दछ। आधुनिक समयसम्म आइपुग्दा विश्व अर्थतन्त्रले सैन्य शक्तिलाई विश्व साम्राज्य वर्ल्ड एम्पायरमा रूपान्तरित गरी अझ सुदृढ अर्थतन्त्र निर्माण गरेको छ। ऐतिहासिक रूपमा विश्व अर्थतन्त्र मात्रै दीर्घकालसम्म टिक्न सकेको छ जुन आधुनिक विश्व व्यवस्था हो किनभने पुँजीवादी व्यवस्था नै अर्थतन्त्रको मूल हो।
पुँजीद्वारा नै विश्व अर्थतन्त्रका परिभाषित विशेषताहरू सुदृढ भएका हुन्। यस प्रकार अन्तमा वालेस्टाइन दावी गर्छन् कि पुँजीवादी व्यवस्था विश्व अर्थतन्त्रको संरचनाभित्र बाहेक अन्यत्र काम रहन सक्दैन। पुँजीवादी व्यवस्थाका लागि आर्थिक उत्पादनकर्ताहरू र राजनीतिक शक्तिशाली व्यक्तिहरू बीचको प्रभावकारी र सुदृढ सम्बन्ध आवश्यक पर्दछ। यदि उत्पादनकर्ताहरू विश्व साम्राज्यका जस्तै सबल शक्तिशाली छन् भने तिनका चाहनाहरूले आर्थिक उत्पादनकर्ताको हैसियतलाई अझ गतिशील तुल्याउँदछन्। यस्तो अवस्थामा अन्तहीन सञ्चयकरण प्राथमिकता भन्दा केही पर जान सक्छ। पुँजीवादीहरूका लागि ठुलो बजार आवश्यक पर्छ, अत लघु व्यवस्थाहरू तिनका लागि अत्यन्त साना हुन्छन् र तिनलाई राज्यको सहयोग र सहकार्य भन्ने महत्त्वपूर्ण हुन्छ। राज्य र सरकारको प्रोत्साहनमा नै पुँजीवादी व्यवस्था थप सुदृढ हुने गर्दछ। माथि प्रस्तुत गरिएको सम्पूर्ण विवेचना र वालेस्टाइनद्वारा प्रस्तुत गरेका तर्कहरूलाई आधार मानेर निष्कर्ष दिन सकिन्छ कि पुँजीवादी व्यवस्था विश्व अर्थतन्त्रको सीमाभित्र बाहेक अन्य कुनै पनि संरचनामा कायम रहन सक्दैन।